Hello guys, welcome back to this channel. Okay, अब हामी चाहिँ हाम्रो कार्यक्रमतिर लाग्यौँ है. मेरो इन्ट्रोलाई चाहिँ जस्ट चिल या मैले यो कपी गरेर पेस्ट गर्छु भनेको थिएँ. साँच्चै त भुलेछु है, अहिले नै गर्नु पर्यो. जस्ट वेट. Where is it? Control V अनि त्यसपछि फेरि अर्कोलाई पनि कपी पेस्ट गरिदिउँ. Control V त्यसपछि यसलाई क्लोज गरिदिउँ हैन. अनि फेरि अर्को पनि कपी गरिदिउँ, पेस्ट गरिदिउँ. यो भनेको चाहिँ डेमो लेटरहरू हो हैन. lipsum.com मा चाहिँ पाइन्छ, प्रशस्तै छ है. जति पनि डेमो चाहिन्छ हामी चाहिँ यहाँदेखि ल्याउने गर्छौँ, किनभने यहाँदेखि कपी पेस्ट गर्दाखेरि चाहिँ यसको कुनै सोर्स कोडहरू चाहिँ भित्रको कोडहरू चाहिँ कपी भएर आउँदैन नि त. सो इट्स नाइस, हल्का रियल जस्तो देखि फिल आयो. लास्टकोले फेरि फिल बिगार्यो है. ओके, लास्टकोलाई म फेरि हटाइ नै दिन्छु. ओके, ओके अहिलेलाई यति गरिराखौँ, फेरि टाइम वेस्ट नगरौँ हैन. सो अहिलेलाई यति छ. आज हामी सिक्दैछौँ बिफोर आफ्टर हैन. सो बिफोर आफ्टर भनेको के हो त भन्दाखेरि इलिमेन्ट्सहरू छ नि, जुनसुकै जतिसुकै इलिमेन्ट्स छ तिनीहरू इलिमेन्ट्स जतिसुकै छ त्यो छँदैछ हैन. ओके, मेरो एक्सप्लेनेसन एकदम गजब भइरहेछ. जति पनि इलिमेन्ट छ त्यो छँदैछ, तर नभएको इलिमेन्ट्स पनि छ बनाइदिने कामलाई चाहिँ हामी बिफोर आफ्टरले गर्छौँ क्या. कुनै पनि इलिमेन्ट छैन तर म्याजिकल्ली त्यसमा चाहिँ इलिमेन्ट निकाल्यौँ भने चाहिँ त्यसलाई बिफोर एन्ड आफ्टर भनिन्छ हैन. त्यसले काम गर्छ भनिन्छ भन्दा यो एउटा स्युडो इलिमेन्ट्स नै हो, जुन चाहिँ स्पेसियल काइन्ड अफ इलिमेन्टलाई जति पनि स्पेसियल कुराहरू हुन्छ त्यसलाई स्युडो भन्ने गरिदो रहेछ हैन. त्यही कारण यो स्युडो इलिमेन्ट्समै पर्छ. सो यसमा चाहिँ अब हामी के गर्दैछौँ भने जस्तो बिफोर आफ्टरको काम चाहिँ कुनै इलिमेन्ट छ त्यसको अगाडि अथवा कुनै इलिमेन्ट छ त्यसको पछाडि हामीले कुनै पनि कन्टेन्ट एड गऱ्यौँ, यो एचटिएमएलमा एड गऱ्यौँ भने त्यसलाई बिफोर आफ्टर भनिन्छ. तर त्यो इलिमेन्ट एड गर्नको लागि चाहिँ हामी एचटिएमएल कोडमा जाँदैनौँ. दिस इज द इन्ट्रेस्टिङ फ्याक्ट. के अरे, एचटिएमएल कोडमा नगइकन हामी एचटिएमएल इलिमेन्ट थपिदिन्छ भने त्यो केबाट हुन्छ? त्यो बिफोर एन्ड आफ्टरबाट हुन्छ. ओके, हामी चाहिँ एउटा इलिमेन्टलाई रिफरेन्स लिउँ हैन. रिफरेन्स यसलाई मैले लिएँ, मेन हेडरलाई लिएँ. मेन हेडर पछाडि दुईवटा कलन हैन, त्यसपछि बिफोर लेखेँ. त्यसपछि अब यहाँभित्र जति पनि कोड लेख्छु नि यो चाहिँ एउटा नयाँ इलिमेन्ट बनिदिन्छ एचटिएमएलको लागि हैन. अब तर त्यसको लागि कन्टेन्ट भनेर चाहिँ लेख्नै पर्छ. विदाउट कन्टेन्ट इट डज नट वर्क्स हैन. अब जस्तो यहीँ पनि मैले फुटबल न्युज भनेर राख्थेँ भने हैन, यसले देखाइदिन्छ यहाँ फुटबल न्युज चाहिँ यो हाम्रो मेन हेडरको मास्तिर यसले एड गरिदियो हो किन. अब मैले आफ्टर लेखेँ भने केही छैन. आफ्टर लेख्दा नि मुनतिर हैन फुटबल न्युज, लेटेस्ट न्युज फुटबल न्युज. इट्स नट अ भेरी बिग डिफरेन्स बिट्विन आफ्टर एन्ड बिफोरमा हैन. त्यही भएर हामी बिफोरमा नै काम गरौँ. बिफोरको ठाउँमा आफ्टर गरिदिनु भने भइहाल्यो हैन. सो यसलाई मैले अहिलेलाई यो कन्टेन्टलाई मैले हाइड गरिदिएँ र यो चाहिँ बाई डिफल्ट चाहिँ इनलाइन हुन्छ. त्यही कारण यसको डिस्प्लेलाई चाहिँ हामीले ब्लक बनाउनु पर्ने हुन्छ हैन. ब्लक बनाउँदाखेरि यसमा धेरै राम्रो राम्रो काम कर्तव्यहरू पालना गर्न सकिन्छ हैन. सो यसलाई चाहिँ मैले ब्लक बनाइदिएँ. अनि यसको हाइट डिफाइन गर्न सकिन्छ. हाइट जस्तै मैले 40 ओके 35 चाहिँ राख्दिउँ न. 35 पिक्सल मैले राख्थेँ. अनि विथ मैले डिफाइन गरिदिएँ. जस्तो हाइट मात्रै डिफाइन गर्दा चाहिँ के हुन्छ त, लेट मी सी गाइज हैन. अब यो वारपार भयो हैन. अब यो वारपार यो माथि नै छ, त्यही कारणले मेन हेडरकै हो नि त. एउटा मेन हेडरकै कन्टेनरभित्र बस्दिरहेको हुन्छ नि त, त्यही भएर रेड कलर आइरहेछ. सो यसको ब्याकग्राउन्ड कलर म पहिला चेन्ज गरेर देखाइदिइहाल्छु. अब रेडमा त एकदम राम्रो म्याच गर्ने वाइट छ हैन. मेरो विचारमा, तपाईँको विचारमा चाहिँ पनि हुनसक्छ. यो ब्लक साइज भन्ने ब्लक बन्ने बित्तिकै डिस्प्ले वारपार भयो. तर यसको म विथ पनि डिफाइन गर्न सक्छु.
हाइटको मुनितिर मैले विड्थ डिफाइन गरिदिएँ विड्थ चाहिँ मैले 50 पिक्सल राख्थेँ रे सपोज है सबै कुरा सपोजमै छ संसार होइन ओके म 120 राखिदिन्छु नि त 120 राख्दा कहाँसम्म आइपुग्छ ओके न्युजसम्म आइपुग्दो रहेछ अनि चाहिँ अझै म 20 होइन 50 नै बनाइदिन्छु 150 विड्थ बनाइदिएँ मैले यतिले पनि पुरै ढाक्दैन रहेछ होइन 60 बनाइदिन्छु होइन 70 बनाइदिन्छु मेरो गेस आज बिग्रेछ होइन ओके यहाँ चाहिँ ठक्क म यो लेटेस्ट न्युजलाई म छोप्दिन मन लाग्यो ल छोपिदिउँ है के पो र तर त्योभन्दा अगाडि म त्यो H1लाई चाहिँ होइन कलर चाहिँ म यसको ब्ल्याक बनाइदिन्छु नि त होइन किनभने अहिले सेतोले छोप्दाखेरि ब्ल्याक देखियोस् भन्ने हाम्रो चाहना होइन ओके अब यसलाई म छोप्नको लागि के गर्ने त अब यो त तलमाथि सार्न मिल्दैन बट वी हेभ एन आइडिया के आइडिया छ त भन्दाखेरि लेट्स सी गाइज के आइडिया छ त भन्दाखेरि लेटेस्ट न्युज होइन म यसलाई पोजिसन यस पोजिसनलाई मैले एब्सोल्युट गरिदिन्छु मतलब यो अर्को लेयरमा आउँछ यो माथि सरेर जान्छ हो कि होइन हो ट्याक्कै होइन छोपिदियो नि त पोजिसनलाई एब्सोल्युट गरिदिन्छु अनि त्यसपछि टप यसो गर्दा पनि हुन्छ जस्तो टपलाई हामी 35 पिक्सल राख्थ्यौँ भने टपदेखि चाहिँ यहाँदेखि 35 यो त अगाडिको भिडियोमा थाहा छँदैछ होला होइन सो त्यसरी गरिदिएँ मैले अनि त्यसपछि राइट अब लेफ्टतिरबाट सार्ने भने लेफ्टमा चाहिँ कति अब 10 पिक्सल राख्दिएँ भने यो हल्का सर्छ तर बाई डिफल्ट यो 10 पिक्सल छ होला होइन सो यसले सर्दैन यदि मैले यहाँ चाहिँ 15 पिक्सल राख्थेँ भने चाहिँ ठ्याक्कै सर्छ अलिकति सर्यो होइन सो देखाउनलाई मात्रै यो लेफ्टलाई हामी अहिले केही नगरौँ सो अब यो छलियो नि त मलाई त लेटेस्ट न्युज अगाडि चाहियो होइन एज अ ब्याकग्राउन्डको रूपमा यसलाई हामी लगिरहेको छौँ नि त भने त मलाई त चाहियो नि त त्यही भएर त्यतिखेर चाहिँ कुरा आउँछ जेट इन्डेक्सको बिफोर आफ्टर त बुझ्नु भयो नि होइन बिफोर आफ्टरले के गर्दो रहेछ नयाँ एलिमेन्ट थप्दो रहेछ विदाउट कोडिङ अन HTML होइन विदाउट HTML फाइलमा चाहिँ कोडिङ नगरिकन स्टाइलबाटै एलिमेन्ट थप्न मिल्दो रहेछ होइन त यसलाई हामी स्युडो एलिमेन्ट्स पनि भन्छौँ होइन सो यति कुरा बुझ्नु भन्यो अब हामी जेट इन्डेक्सतिर जाउँ वाट इज जेट इन्डेक्स होइन यसले चाहिँ लेयर बाई लेयर डिफाइन गरिरहेको हुन्छ क्या लेयर्स के अरे लेयर्स ओके लेयर्स डिफाइन गरिरहेको हुन्छ लेयर्स कसरी डिफाइन गर्छ भन्दाखेरि यो माथि छ अर्को मुनि छ नि त पछाडि छ नि त होइन अब त्यसलाई अगाडि ल्याउनु पर्यो हो यो यसको काम हो बाई डिफल्ट जेट इन्डेक्स -1 मा हुन्छ होइन मैले यसलाई 2 मात्र गराइदिएँ भने यो माथि आउनु पर्छ तर यहाँ अहिले आउँदैन आयो त आएन वाइ किन आएन ओके त्यसको नि मसँग एन्सर छ किनभने त्यो चाहिँ जेट इन्डेक्स भनेको जहिले पनि पोजिसनमा काम गरिरहेको हुन्छ चाहे एब्सोल्युट गर्नुहोस् फिक्स्ड गर्नुहोस् रिलेटिभ गर्नुहोस् बट यु हेभ टु डिफाइन पोजिसन इफ यु डिफाइन पोजिसन it will appear guys है रमाइलो छ नि कुरा बुझ्दै गयो भने त रमाइलो हुँदै जान्छ होइन त्यही भएर त प्रोग्रामर्स लभ प्रोग्रामिङ तर यो प्रोग्रामिङ त होइन यो डिजाइनिङ मात्रै छ प्रोग्रामिङ हामी गर्छौँ बिस्तारै गर्छौँ डोन्ट वरी अबाउट द्याट हामी पुरै युनिभर्सिटीले सिकाउने पुरै सिकाइदिउँला नि होइन के हो ओके यो मैले यति काम गरेँ अब के हो त अब मलाई त यो सेतोले छोपेकै मन पर्यो लेटेस्ट न्युजलाई हराइदिउँ कतिपय केसमा त्यस्तो पनि त आउँछ नि त होइन त्यो लेटेस्ट न्युज लेखेकोलाई मैले छोप्दिन मन लाग्यो भने यहाँ पनि अब के गर्ने जेट इन्डेक्स डिफाइन गर्ने अनि अब यहाँ 2 छ भने यसलाई छोप्नको लागि हामीसँग कति हुनु पर्यो एटलिस्ट 3 त हुनु पर्यो नि 3 भन्दा माथि 3 अथवा 3 भन्दा माथि हुनु पर्यो होइन सो छोपिदिन्छ द्याट्स अब होइन कहाँ त्यसरी छोपेर हुन्छ यार म छोपिन मान्दिनँ भने चाहिँ ओके ठिकै छ फो गरिदिने फेरि आयो होइन कम्पिटिसन यसरी जेट इन्डेक्सको लेयर यसरी डिफाइन गर्न सकिन्छ गाइज सो आजको भिडियो कस्तो लाग्यो होइन सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् होइन जेसुकै छ मन गर्नुहोस् है तपाईँहरूको इन्सपाइरेसन चाहिँ मलाई आओस् क्या जस हल्का होइन भिडियो बनाऊ भने जोस आओस् न होइन मलाई पनि सो गाइज सी यु इन द नेक्स्ट पार्ट